भनिदिनुहोस् न त चाइनिज कट रहेछ झडक्क उहाँले साह्रै मिठो मुस्कान आयो फेरि उहाँको त आमामा जुन ठाउँमा चाहिँ कटुसको एउटा बोटै छैन त्यसलाई नै कटुस है यस्तो दामी आगो भट्टीमा चाहिँ और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। हेलो व्हाट्सअप गाइज, हामी के कस्तो हुनुहुन्छ हजुरहरू पनि, हामी चाहिँ एकदम आरामै सन्चै छौँ है। अनि आजको खास गरी चाहिँ हामी पथी आएका छौँ, पथी कटुसी खाजाघर दाजु र म। अनि विशेष गरी यस ठाउँको विशेषता भन्ने चाहिँ के छ भने यहाँ बोर्डमा लेखिसकेको छ है, हेर्नु सक्नुहुन्छ तपाईँहरूले यहाँ के लेखेछ भने श्री मनाकामान कटुसे सिमसार क्षेत्र छ है। अनि यता चाहिँ कटुसे खाजा घर छ भने यता चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यता चाहिँ ट्री हाउस जाने बाटो छ है। अनि हामी चाहिँ अहिले भर्छ कि हामी यता ट्री हाउसपट्टि जानेछौँ दाजुरोमा। अनि यो चाहिँ ठ्याक्कै तपाईँको लोकेसन भन्नुपर्दाखेरि चाहिँ कहाँ भन्नाले पश्चिम बस स्ट्यान्ड छ है, पछिको यो पुल देखिराख्नु भयो होला, त्यहाँदेखि यता बस स्ट्यान्डदेखि सिधै माथितिर हो। अनि यहाँको विशेषता चाहिँ के छ आज हामी हेर्नेछौँ तपाईँहरू हामी होइन। अनि विशेष गरी निकै दिन पनि भइसकेको थियो भिडियो नहालेको, अनि सो आज चाहिँ हामी भिडियो पनि साथै अनि यसो घुमघाम गरौँ होइन। एकदमै गर्मी भइसकेको छ विशेष गरी भन्नु पर्दा, अनि त्यही भएर हामी आएको छौँ होइन। यो चाहिँ एकदमै जङ्गलमा बनाएको चिज छ होइन, विशेष गरेर प्रायः मान्छेले सिमसार क्षेत्रहरू चाहिँ प्रायः जस्तो पानीमा पानीहरूमा बोट लगाएर बनाउँछ, तर यहाँ चाहिँ विशेषता भन्नाले होटल अनि साथै त्यहाँ रुखहरूको भन्नुमा काठहरूले चाहिँ घर बनाएको छ रुखहरूकोमा, अनि त्यही भएर त्यसलाई चाहिँ ट्री हाउस भन्दछ है। अनि हेर्नेछौँ हामीहरू है गाइजहरू हामी जाँदैछौँ है, यता त्यस्तो ठाउँहरू बनाइसकेको छ है गाइजहरू। यता हाम्रो अगाडि दिदीहरू जानुहुँदैछ, यता छ है हेर्नु त लगाए यसो एक प्रकारका सोद्धाखेरि पनि क्या समय कहाँदेखि कहाँ बद्लिसक्यो, अब मान्छेहरू घुम्नको लागि जङ्गल पनि आउनुपर्ने व्यवस्थित भइसक्यो। हेर त ल, पहिलेको कुनै समयमा जङ्गलमा हिँड्नु पनि गाह्रो हुन्थ्यो भने अहिलेको समय चाहिँ कस्तो छ भने जङ्गलमा नि घुम्नुको लागि अब पैसा लाग्ने होइन, हुन त यहाँ चाहिँ छैन पैसा लाग्ने, यहाँ ट्री हाउसभित्र जानुको लागि चाहिँ पैसा लाग्छ कति लाग्छ अहिले थाहा छैन मलाई होइन विशेष गरी, तरै पनि अब हुँदा हुँदा होइन जङ्गलमा नि घुम्नुपर्छ भने चाहिँ अब सकेन त, डाँडा पाखा हरियाली भनेको ठाउँ छ होइन र पनि अब जङ्गलमा भित्र नै अब घुम्नुपर्ने हुन्छ अब सकिएन, अब हिजोअस्तिसम्म त ना अनि अब एउटा अब काठको रुखमा छिर्नुको लागि पैसा तिर्नुपर्ने हुन्छ है ल, सकिन्छ त हजुर। यसो मेरो भ्लगमा केही भनिदिनुहोस् न त, कहाँबाट आउनुभएको तपाईँहरू ए हजुर ए या तल सिन्ताली है बिहिबारी यता ए हामी नि त्यताको बासिन्दा त होइन तर त्यहीदेखि त कानीपरीको चाहिँ है हजुर लगाइसहरू है। अब चाहिँ यहाँ रुखभित्र छिर्नेछौँ है, विशेष गरी हाम्रो टिकट काट्ने सेन्टर हुनुहुँदैछ दिदी। कसरी टिकट दुईजना छु कसरी हो? 60 माग्ने डट माग्नु त डट ए तपाईँको च्यानलको नाम लेखेर दिनुपर्छ, मैले त लोगो पो बनाउने बेला थियो यसो होइन दाजु। हजुर हामी दुईजना छौँ कि, दामी छ है यो बाटो चाहिँ दामी बनाएछ, यताबाट नि छ है, अहिले हामी चाहिँ यहाँ छिर्छौँ भित्र है। मान्छे अलिक आउनु छोडेछ नि दिदी अहिले हजुर भाइ यता आइलो अरे कोसँग आउनुभएको आमा नानु ल दिदी भाइ ए दाजु बहिनी हो ल भ दाजु हजुर के भन्नु के लेख्नुपर्ने हाम्रो नामहरू होइन ए नेपालीबाटै लेख्नुभएको यहाँ त इङ्ग्लिस लेखिदिनु एस एनबिएल राई
कटुस नहीं भाइरल होने वो अरे अभी ए ट्री हाउस पे तो दुईटा फाल्टे फाल्टे हाई दीदी अनि तर यहाँ धेरै जटा यो लागौँ है अलिक होइन यता यता एकचोटि छिर्नु भने होला नि यति जान त त्यहाँ हामी दिदीहरूलाई तपाईँ बोल्ने भ्लगमा बोल्नु न के गर्नुहुन्छ अनि सर होइन यस्तो कहिले भन्नु हुँदैन हाम्रो यता यता चाहिँ हाम्रो सानसानो दिदीहरूले खेल्थ्यो सानसानो नानी दिदीहरूले खेल्दै हुनुहुन्छ बालापनको उमेर फेरि फर्केर आउँछ नि यही हो कि क्या हो अरे दिदी यहाँ मेरो नाम स्पिन छ कि अरे यसो घरमा गएर यसो तपाईँको दिदीलाई बहिनीलाई यसो अब एउटा लोगो नबनाइ भएन दामीसँगले नगरी भएन होइन यसो बढाएर तपाईँहरूले माया सपोर्ट गर्नु पऱ्यो हाम्रो कानै परेको भाइकोलाई तपाईँहरू अनि यतिकै सानसानो हुनुहुन्छ भने चाहिँ आएर यहाँ राम्रोसँग पिङ खेल्नु सक्नुहुन्छ नानीको पालो ठुल्ठुलो सानसानोलाई अलर्ट छैन अरे यसै यो होइन तर दामीले बनाएको छ होइन सडक प्रसङ्गले एक टाउन घुमेर प्रसङ्गले ल यहाँनिर चाहिँ यसो फोटो खिच्ने सुविधा छ दामी दामी होइन अनि कहाँ दामी चाहिँ यता छ त फोटो खिच्ने सुविधा उता छ नि त मामा तपाईँ चाहिँ फेरि यता थियो एकछिन हामी यता चाहिँ घुम्नु न पहिले त्यसो भयो घुमिसक्नु पहिला अनि सुनसानमा फेरि भलो गर्नु नो नो त्यसो होइन हजुर हजुर गजबले तपाईँहरू निस्किनु पर्ने भयो ल है हुन्छ यस्तो छ चडक प्रसङ्गले दामी छ होइन यो हुनुहुन्छ खासै सुविधा चाहिँ यहाँ चाहिँ एसी फिट हुनु पर्थ्यो होइन खासमा भन्नु पर्दाखेरि चाहिँ म चाहिँ गर्मी भएर खासमा चाहिँ एसीमै होला भनेर आएको आउनु चाहिँ यहाँ चाहिँ त्यो चाहिँ नेचुरल हावा रहेछ है वन जङ्गलको शानदार देख्ने रहेछ क्या यता हेर्नु त नि झडक्कसँगले यो चाहिँ चाइनिज कट रहेछ झडक्कसँगले पर सर्टसँगले क्या पानी पानी माथि कस्तो तरिकाले क्या चाइनामा लाउँछ त्यस्तै तरिकाले भयो अरे ए थाइल्यान्डमा चाहिँ त्यहाँ चाहिँ नानीहरू त फ्रिने है अनि यो चाहिँ के स्विमिङ जस्तो के खाल्टा रहेछ बनाएको सायद के हो त्यो चाहिँ है त्यहाँ बस्नु लागि रहेछ सर्लक्क जोडीको लागि बनाइदिएको है अनि यता जाउँ अनि यसो जाउँ हजुर कहाँबाट आउनुभएको तपाईँहरू भनिदिनुहोस् न त यसो भाइको म इटाली कुन ठाउँबाट होला ए हलगाडा माथि है हामी यहाँ कानीपुरीबाट हो कि इटाली हलगाडा त्यो भनौँ रेनु यो बिल्बुक बनाउनेदेखि कता ए हजुर हुन्छ हुन्छ दुईजना मात्रै आउनुभएको तपाईँहरूलाई ए उहाँहरू पनि हो यता ए ल ल भाइरल हुनुहुन्छ है उहाँहरू ल ल दामीसँगले ल क्यामराबाट भिडियो खिचिदिन्छु दामी वान टू थ्री गो साह्रै मिठो मुस्कान आयो फेरि उहाँको त आमामा नसकिने भयो अरे दसैँमा बनाइदिएको थिएँ क्या यो उयो चाहिँ लुङ्गे पिन्थेँ दसैँको लागि होइन कसँगले हामी पनि खेल्नुपर्छ क्या यहाँ अब स्टार्ट हो हाम्रो यसमा चाहिँ एउटा कसँगले होइन दामी काठहरू लगाएर आनन्दसँगले बनाउनु भएको छ है हाम्रो माझमा हामी हिँड्दैछौँ प्लाइ होइन है त्यस्तो बनाएको छ होइन सडकले यो के फिरफिरे हो त होइन फिरफिरे त होइन रहेछ तर दामी चाहिँ दामी बनाएको रहेछ है राइसहरू यस्तै छ होइन हेर्नु सक्नुहुन्छ शानदार दामीसँगले यो रुखलाई चाहिँ वरिपरिबाट घेरेर यस्तो बनाएको छ यसको चाहिँ भिडियो खिच्नै पर्ने हुन्छ है भिडियो तर अलिकति नदेख्ने र त किन नजिकै भयो कि यस्तो छ है गाइसहरू यो चाहिँ के को पत्ता हो ए के को बोट हो चिन्न सकिएन होइन यहाँ चाहिँ भ्याएर छ
हेलो भाइ कान्छा हाई गर्दै त आ ल यता हुँदैछ होइन लाग्दिउँ होला है ल यस्तै छ यहाँको चाहिँ विशेषता भनेको यो ट्री हाउसको चाहिँ त्यो घर हो अनि साथै यो है दुइटा छ अनि सानसानो नानीहरूको लागि त्यहाँ खेल्नेहरू छ सुनमा सुगन्ध थप्ने भने चाहिँ हाम्रो उहाँहरू जस्तो राम्री राम्री चेलीहरू हो होइन यसो उहाँहरू नआइदिकन यो ठाउँको त फेरि महत्त्वै हुँदैन नि त महत्त्वै हुँदैन नि कि अर्थै रहँदैन नि यो ठाउँको यो हाम्रो मामाको ब्लगको केही अर्थै हुँदैन उहाँहरू आइदिनु भएन भने उहाँहरू निक्लिदिनु भएन भने त मामाको बोलीमा त त्यति मिठास त छैन मिठास थप्ने भनेको उहाँहरूकै सुन्दरताले हो भन्न चाहिँ अघि हाल्नु पर्थ्यो होला म्युजिक बिनाको गीत केही अर्थ रहँदैन नि त त्यसै गरी उहाँहरू बिनाको यो ठाउँको केही अर्थै रहँदैन अर्थै रहँदैन अझै यस ठाउँमा अझै होइन एक दुईवटा थप भन्छ दामी हुनुहोस् है यता नानीहरू छ हामी उताबाट यसो घुम्ने लाग्यो होला ल ए ल फेरि पनि भेट भयो भोलि दिन त फेरि आउँछ नि फेरि मान्छेहरू तपाईँलाई खोज्दै फेरि कुन ठाउँबाट आउनुभएको भन्नु त ए दमक कुन ठाउँ दमक त मलाई सबै थाहा छ नि फेरि हजुर कुन भन्नुभयो हिमाल चोक चाहिँ कता पर्नु कुमाल चोक त थाहा छैन तल तलतिर पर्छ तलतिर मासतिर तलतिर अमर हजुर ए तलतिर अमर चोकदेखि थाहा छैन होला नि त्यो बाह्र घरदेखि मासतिर पर्छ बाह्र घर ए थाहा छैन ए ल भनेपछि त तपाईँहरू चाहिँ नयाँ हो क्या त्यताको म त सबै थाहा छ नि त त्यहाँको त फेरि अँ हुन्छ हजुर अनि ल मेरो सब्सक्राइब गरिदिनु पऱ्यो तपाईँहरूले एकदम समेल राई होइन स्पेलिङ एकचोटि भन्नु त फेरि मेरो त बिर्सिन्छ नि फेरि मान्छेहरूले होइन मतलब स्पेलिङमा मिस्टेक हुनसक्छ नि त किनभनेदेखिलाई त्यति धेरै मेरो नाम छैन नि त समेल भन्ने सुन्नुभएको छ त नाम छैन नि यसो नबिर्सिकन होला गरिदिनुहोस् यसो तपाईँको साथीहरूलाई पनि यसो सब्सक्राइब गरिदिनु होइन हामीले सिनेको दाइ छौँ भ्लगर दाइ होइन एकदम मजाले एकदम गफाडी गफाडी होइन एकदम माया लाग्दो बिचारै हो नि त माया लाग्दो त हुनु परिहाल्यो त्यति त कुनै सँगै छैन होइन दाइ ल अब चाहिँ हामी निस्किँदैछौँ होइन त्यति धेरै छैन तर एकदम मजाको छ होइन ठाउँ चाहिँ अब यहाँ विशेष गरी फोटो खिच्नको लागि टिकटक बनाउनको लागि अहिले टिकटक ब्यान भएको छ त्यही पनि के युज गरेर त चलाउन सक्नुहुन्छ त्यसको लागि ए भिपिएन हो भिपिएन अनि टिकटकको सेटिङबाट पनि हुन्छ भन्छ नि त अहिले हामीले चलाउँदिनौँ अनि त्यसको लागि चाहिँ राम्रो छ है अहिले यसले फेरि छिर्नु मिल्छ हामीलाई चिनिराख्नु न त हामी भिडियो छ नि ल दिदी हुन्छ है हामी गयौँ ए हस् हुन्छ टिकट एउटा मात्रै बोकेको छौँ एउटा त फेरि त्यो दिदीहरूलाई दिइहाल्यौँ यताबाट जाउँ न त यसो एकाउन्ट खाँदै यताबाट फेरि शान्त जस्तो छ नि त नानीसँगले होइन चडक्कसँगले यस्तै छ ल है अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ होटलतिर होइन हामी एकदम हानिसक्यौँ अनि हेर्न सक्नुहुन्छ होटलहरू त्यस्तै छ दामीसँगले हेर्नुहोस् है पोखरी छ सायद यहाँ माछा पनि लागेको हुनसक्छ होइन पोखरी त त्यतिकै बनाउँदैन माछा पाल्नुको लागि हो माछा नि हुनसक्छ है यहाँ चाहिँ हेर्न सक्नुहुन्छ खाना बस्नको लागि चाहिँ व्यवस्थित छ यहाँ पनि ठाउँ छ यहाँ स्टेप बाई स्टेप सर्लक्क होइन रुखहरूलाई चाहिँ यो रुखलाई चाहिँ भनौँ वरिपरि राउन्ड लगाएर यो फलैँचा हुन्छ नि त्यस्तो बनाएर चाहिँ सर्लक्क खानुको लागि बनाएको ठाउँहरू छ है अन्त हामी छ हेर्नु सक्नुहुन्छ तपाईँहरूले यो ठाउँ चाहिँ कटुसे है कटुसे बुझ्नुहोस् है जुन ठाउँमा चाहिँ कटुसको एउटा बोटै छैन त्यसलाई नै कटुसे त्यही ठाउँको नाम चाहिँ कटुसे नि भो त तरिका हो अब हामी यसलाई के भन्न सक्छौँ त होइन बाँसे चौरी अरे माथि नि फेरि माथि बाँसे चौरी भनेको चाहिँ फेरि एउटा बाँस होइन होइन दाइ हेर्नु दामी छ है यसको विशेषता भनेको चाहिँ यहाँ हेर्न आगोको भट्टीमा दामीसँगले सुँगुर फ्राई हेर्नु सक्नु त यस्तो दामी आगोको भट्टीमा चाहिँ दामीसँगले यस्तो सुँगुरको भनौँ चेप्प दामी हुन्छ खुट्टाहरू हेर्नुहोस् जस्तो दामी ठुलो लगाएर दाउराहरू मुढाहरू रत्र रत्र दामीसँगले होइन स्पेसलसँगले खान सक्नुहुन्छ यहाँ होटल चाहिँ होइन काउन्टर यता हो बसेर खाने ठाउँ यो ठाउँ छ होइन फ्यामिली पनि आउनु सक्नुहुन्छ यहाँ चाहिँ
दामीसँग स्पेसल सँगले यस्तै छ है गाइडहरू फोटो सेयर गरेँ होइन विशेषता विशेष गरी आउनुको लागि चाहिँ त्यही हो फोटो खिच्नु लागि त्यो ट्रु हाउस अनि एकदमसँगले सेफको खानु मन लाग्दाखेरि भरपेटको लागि यहाँ अब केजी सिस्टम पाइहाल्छ होइन केजी आधी केजी त्यो हुँदाखेरि चाहिँ प्लेटमा त अगाउन सकिँदैन नि त भनेपछि खानु सकिँदैन तर केजीमा आउँदाखेरि त एकैचोटि पेट आनन्दसँगले खान सकिन्छ नेचुरल हावा खाँदै दामी रुखको शीतलमा त्यसरी नै बसेर तपाईँ तिल पारामा शीतल तरिकाले मनोरञ्जन गर्दै सेक्को खान सक्नुहुन्छ है यो साँप साँपबाट ल हामी साँपबाट जाने छौँ है यहाँ हेर्नु सक्नुहुन्छ यहाँ पिकनिकको लागि नि व्यवस्थित रहेछ है पोलेर खानुको लागि हेर्नुहोस् भट्टीको लागि होइन यहाँ छँदैछ आगो दाउरा सौरा ल्याएर मासु सासु ल्याएर बनाउन सक्नुहुन्छ बसेर खाने यहाँ चाहिँ पिकनिक पार्टीहरू है यस्तै छ स्पेसल तरिकाले बनाएको चाहिँ होइन त्यति धेरै भनौँ यहाँ मान्छेले बनाएको छैन यहाँ चाहिँ प्राकृतिकै छ भनौँ न रुखहरू छ होइन इत्यादि छ रुखहरूमै मेन्टेन गरेर बनाएको छ नि रुखहरूलाई नै जोडेर होइन त्यो तरिकाले चाहिँ बनाएको छ है यो चाहिँ है पत्रिको अनि विशेष गरी अब नयाँ भनौँ न उयो के अरे अनुभव ए साँप जस्तो छ भनेर खोजेको यही है दामीसँगले साँपबाट हिँड्नु न त भेरी टाढो उकालो भन्दा पनि दामी छ है सिन्जे यो सडककासँगले यति घुमाउँदो छ यति घुमाउँदो छ दिमाग कमजोर हुनेहरू चाहिँ यो बाटो नै हिँड्दा नि हुन्छ किनभने रिङटा चलेर है तपाईँहरू भुइँभरि त्यो खाएको जति सबै सुँगुरको अरू के के चिजहरू हुन्छ नि त सबै थोक कटुसीमा खाएर कटुसीमै छोड्नुहुन्छ त्यहाँ त्यो व्यवस्थितको लागि फेरि त्यहाँ राखिदिइरहेको छ एक दुईवटा ठाउँ ठाउँमा यसो फोहोर मलाई अनि यता चढिदिँदै ल मान्छेलाई घुम्दा घुम्दा अति भएर बाटो सिधै बनाइदिएछ क्या अब सुरु सुरुमा हिँड्दा त घुम्नु मजा आउँथ्यो त्यहाँदेखि अति भएर बिचबाटै सिधा सिधैबाट खोलेर लागेछ फेरि छिरौँ नछिर्नु है एकछिन अब ए है यसो यसो हेर्न सकिन्छ हामीले एकाउन्ट चाहिँ लगाइसक्यौँ मजाले आनन्दसँगले घुमेर फिरेर होइन नाची नाची उफ्री उफ्री लगाइजहरू होइन हामी चाहिँ फर्किँदैछौँ है सबै घुमिसक्यौँ दाजुहरूमा अनि यहाँको विशेषताहरू हेरिसक्नु भइसक्यो होइन उतातिर पनि बनाउँदैछ पोखरीहरू चाहिँ होइन अहिले बनिसकेको छैन बनाउने जरिसक्यो यता च्यानहरू छँदैछ होइन हेर्नु सक्छ यहाँ चाहिँ हाइवे बाटो आइसकेको छ हाइवेकै छेउमा छ पछि ठाउँ यो ठाउँहरू चाहिँ तपाईँहरू नै आउनु सक्नुहुन्छ है फेरि पनि कतिजना आइसक्नु भएछ कतिजना आउनु भएछ भने कमेन्टमा गर्नु सक्नुहुन्छ अनि कसैले आउनु इच्छा गर्नुहुन्छ भने चाहिँ यो चाहिँ पथरी है मोरङ हो दमकदेखि पश्चिम कानेबुढीदेखि पूर्व है बिच ठाउँमा छ भनौँ न दमक नभनौँ यता उलाबारी कानेबुढीको बिचमा छ यो ठाउँ चाहिँ आउनु सक्नुहुन्छ अनि ल गाइजहरू होइन अनि आजको भिडियो चाहिँ यस्तै छ है दाजु के छ त अनि रमाइलो भयो नि होइन हामी एकदम मामाले मलाई आज एकदम फुल एन्ड फाइनल रमाइलो यति रमाइलो भयो कि यति रमाइलो भयो जिन्दगीमा यति धेरै रमाइलो त कहिले पनि नहोस् कहिले पनि नहोस् किन थाहा छ गाइजहरू भन्दिनँ तर म यतिमै राख्न चाहन्छु सीमित चाहिँ किन अर्को पालि भन्नु चाहिन्छ नि त होइन गाइजहरू ल गाइजहरू मेरो भिडियोहरू हेर्नु होला होइन यसरी सपोर्ट गर्नु होला माया गर्नु होला होइन मेरो वाइटी फ्यामिली होइन युट्युब फ्यामिलीले अरे एकदमै माया गर्नुहोला अरू युट्युबरहरू जसरी माया गर्नुहुन्छ मलाई पनि गर्नुहोला अनि केही प्रतिक्रिया दिनुहोला अझै गर्नु सक्ने कुरो होइन कसरी गर्नुपर्छ भनेर अनि हुन्छ गाइजहरू यति नै छ आजको भ्लग चाहिँ होइन अनि फेरि पनि नेक्स्ट भ्लगमा भेट्नु सक्नु होला हामी ल गाइजहरू बाई